समारोह आयोजना गर्ने जबको जब हामी समाजमा लियौं सोचेका थिएनौ कि हाम्रो गाउँमा यति धेरै शिक्षक शिक्षिकाहरू रहेछन् भनेर राज खुशी लागेको छ र तपाईहरू पनि अवश्य खुशी हुनुहुन्छ कि हाम्रो गाउँमा हरिदास सत्रमा मात्रै 57 जना 57 टीचर्स रहेछ र यो चाहिँ एउटा हाम्रो सबै गाउँको लागि गर्वको कुरा हो र यसै अवसरमा तपाई सबैले हाम्रो गाउँको हाम्रो शिक्षित जमातको यो यति धेरै 57 टीचर्स भएको खुशीमा सबै जनाले एकदम जोरदार थपडी बजाएर दिनुहुन्छ धन्यवाद र अब हामी यो शिक्षक दिवस समारोह अघि बढाइरहेका छौँ र कुनै पनि समारोह आयोजना गर्न हामीलाई सभा अध्यक्षको खाँचो पर्दछ र यसले यो आजको समारोहको अध्यक्षता गरिदिनुहुन भने म हाम्रा हरिदास सत्ता सुधार सम्मेलनका सभानेत्री प्रेसिडेन्ट साथै उहाँ पनि एउटा शिक्षिका हुनुहुन्छ श्रीमती कमला राणाजीलाई आएर आफ्नो आजको समारोहको अध्यक्षताको आफ्नो ग्रहण गरिदिनुहुन भने म विनम्र आग्रह गर्छु। नानीहरूसँग सम्बन्ध हाम्रो छुटेर जाने एउटा खतरा थियो र होइन
अब नानीहरूलाई पनि हामीले हामीसँगै लिएर आउनुपर्छ, शिक्षक शिक्षिका अनि नानीहरू एउटा जनघर हुनुपर्छ भन्ने एउटा सोचमा राखेको यो कार्यक्रम हो। र हरिदास सरकार त्यसै पनि पहिले धेरै अग्रजहरूको भनाइअनुसार डक्टर जन्मिएको जग्गा, दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान भएको जग्गा, विभिन्न ओदामा ठुलो ठुलो ओदामा यही क्षेत्रलाई प्रतिनिधित्व गरेर जाने यो हरिदास सरकार तपाईँ हामीले सुनेको हो। तर हुनसक्छ समाजमा केही कति केही कमीले गर्दा तपाईँ हामी त्यो कार्यक्रमहरू सम्पन्न गर्न सकेनौँ, तर म यो पनि भन्न चाहन्न, हामीले प्रतिनिधित्व गर्दैछौँ, हामीले समाजलाई समेटेर राख्दैछौँ र यो नयाँ विचार, नयाँ इच्छा शक्ति र नयाँ योजना लिएर नै गरिएको कार्यक्रम हो र हुनसक्छ धेरैलाई यो लाग्न सक्छ कि समाजले शिक्षक दिवस किन सम्पन्न गर्नु, शिक्षकले या शिक्षिकाले कोरोना कालमा हाम्रो गाउँमा के गरिदिएको छ, शिक्षक र शिक्षिकाको दायित्व र के छ भन्ने यो प्रश्न यताउता काहीँबाटै उठ्न सक्छ। र शिक्षकले के गरिदियो गर्दिएन, शिक्षिकाले के गरिदियो गर्दिएन भन्ने पक्षलाई आज सरकारको कानुनले नै त्यसलाई बाधा पुर्याएको थियो। त्यसले गर्दाखेरि शिक्षक शिक्षिकाले हामी माझमा रहने नानीहरूलाई केही गर्न नसकेको हुनसक्छ। र यो पनि हुनसक्छ शिक्षक शिक्षिकाले हाम्रो गाउँमा भएको नानीहरूलाई चाहे गरिनु कन्भेन्टको शिक्षक शिक्षिका हो, चाहे संयुक्त परीक्षाको शिक्षिका हो, चाहे कुनै गभर्मेन्ट स्कुलको हो, चाहे प्राइमेरी एजुकेसनको शिक्षक शिक्षिका होस्, चाहे कलेज लेभलको शिक्षक शिक्षिका होस्, उहाँले हाम्रो नानीहरूलाई केही गरिदिन्छु भन्ने सोच रहँदा रहँदै पनि उहाँहरूले भन्ने जग्गा नपाएको हुनसक्छ, उहाँहरूले गरिदिने जग्गा नपाएको हुनसक्छ, उहाँले इच्छा शक्ति राखेर पनि त्यो नगरिएको हुनसक्छ। तर हामी एउटा यो आशा राख्दैछौँ, गाउँले एउटा यो आशा राख्दैछ, अभिभावकले एउटा आशा राख्दैछ। अब प्राप्त यदि कोरोना काल हल्का फुल्का रूपमा यति नै भएर गए, कुनै विद्यालय नखोलिए, कुनै कलेज नखोलिए, हाम्रो क्षेत्रभित्र रहेका सम्पूर्ण शिक्षक शिक्षिकाहरूले चाहे एलसीको शिक्षक शिक्षिका होस्, चाहे सन्त तरेजाको होस्, चाहे अन्य स्कुलहरूको होस्, उहाँहरूले कसरी नानीहरूलाई ट्युसन त गरिदिनुहोस् भन्नु मिलेन, तपाईँहरू हिँडे आएर सबैलाई क्लास गरिदिनुहोस् त्यो पनि मिलेन। तर कन्सर्न शिक्षक शिक्षिकालाई म पनि एउटा शिक्षक भएको नाताले अनुरोध गर्छु कि तपाईँहरूले यहाँभित्र भएको नानीहरूलाई तपाईँको घरमा यसो गाइड गरिदिनु भयो भने धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। यो तपाईँहरूलाई स्पेसल रिक्वेस्ट र यो कार्यक्रम नगर्नु पनि पर्ने थियो, त्यो फिडब्याक पनि हामीले सुन्यौँ। तपाईँले राम्रो गर्नुहुँदैछ, राम्रो भयो, राम्रै हो, किनभने बुद्धिजीवीदेखि लिएर हायर लेभलको शिक्षक शिक्षिकादेखि लिएर नर्सरी लेभलको नानीहरू लिएर आज तपाईँहरू एक समूहमा एक रमाया बस्छु, यो सबभन्दा ठुलो मलाई एउटा यो उपलब्ध लाग्छ। मान्नुहोस् या नमान्नुहोस्, समाजको इतिहासमा यो एउटा प्रथम ऐतिहासिक यो दिन हो, ऐतिहासिक एउटा यो घटनाक्रम हो, ऐतिहासिक एउटा योजना हो, चाहे मान्नुहोस् चाहे नमान्नु। र धेरै मेरो भन्नु केही पनि छैन, स्वागत भाषण हो र स्वागत भाषणको क्रममा मैले यति भन्नै पर्छ। र जो जो जस्तो प्रकारले हाम्रो निम्तलाई स्वीकार गरेर तपाईँहरू यहाँ एक समग्रमा आइदिनु भयो, तपाईँहरू सबैलाई नै आयोजक मण्डलीको तर्फबाट स्वागत जनाउन चाहन्छु। अनि एउटा भन्नै पर्छ मैले,
यो कार्यक्रम गर्नको निम्ति समाजको एक पैसा फन्ड पनि हामीले युज गरेका छैनौ यो कार्यक्रम गर्नको निम्ति प्रत्येक घर घर हामीले पैसा पनि उठाएका छैनौ यो कार्यक्रम गर्नको निम्ति हामीलाई जे जस्तो प्रकारले जुजो मान भावले जे जस्तो प्रकारले सहयोग दिनुभयो यो सहयोगको निम्ति प्रथम लहरमा म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु अनि यहाँ भित्र भएर हामीलाई भनेन हामी पनि त्यसमा अलिकति सहयोगी हात अगाडि बढाउँछौँ भन्ने यदि कसैले सोच राख्नुहुन्छ भने यसको निम्ति हामीले दैलो खुला राखेका छौँ र अन्तमा सर्वपल्ली डाक्टर राधाकृष्णनलाई लिएर यो सम्पन्न शिक्षक दिवस शिक्षक सम्मान समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावलाई एकै लहरमा स्वागत जनाउँदै मेरो छोटो दुई शब्द विनय अन्त गर्न चाहन्छु धन्यवाद नमस्कार म कमला राणा हरिदास हत्ता सुधार सम्मेलनको प्रेसिडेन्ट र आज हामी यहाँ टिचर्स डे मनाइरहेको छौँ र अब नमस्ते म पर्सु रिङमा जेनरल सेक्रेटरी हरिदास हत्ता सुधार सम्मेलन र आज जुन चाहिँ यो कार्यक्रम शिक्षक सम्मान समारोह जुन चाहिँ आज हामीले अर्गनाइज गरिरहेका छौँ हामीले र यो चाहिँ हरिदास हत्ता एउटा क्षेत्रभित्रको सम्पूर्ण शिक्षकहरूलाई शिक्षक शिक्षिकालाई लिएर र जम्मा यसमा हाई लेभलदेखि लिएर लो लेभल नर्सरी लेभलसम्ममा 57-58 शिक्षक शिक्षिकाहरूलाई आज हामी सम्मान गर्न लागिरहेका छौँ है र त्यसमा अवकाश प्राप्त शिक्षक शिक्षिकाहरू पनि छन् र यहाँ अवकाश प्राप्त शिक्षक शिक्षिकालाई किन ल्यायो भन्ने प्रसङ्ग आउनसक्छ र त्यो के हो भनेदेखिलाई विचारहरू उहाँहरू रिटायरमेन्ट भएर बसिरहेका छन् अघि एउटा कामदेखि धेरै अलगै छन् समाजदेखि अलगै छन् होइन उहाँहरू एउटा शिक्षण पेसामा थिए र नानीहरूसँग उहाँहरूको एउटा कन्ट्याक्ट छैन होइन त्यसले गर्दाखेरि यो कोरोना टाइमलाई पनि हामीले मध्यनजर राखेर कोरोना टाइमले गर्दा दुई वर्षसम्म शिक्षक शिक्षिकाहरूलाई लिएर कुनै पनि शिक्षक सम्मान समारोह न कुनै डिपार्टमेन्टले गर्न सकेको छ न कुनै गाउँघरले गर्न सकेको छ न समाजले गर्न सकेको छ तर हामीले यसलाई किन लियौँ यो सम्मान समारोह गर्नको निम्ति हामी किन अग्रसर भयौँ भन्दाखेरि चाहिँ वर्तमान टाइममा कोरोना कालले गर्दाखेरि चाहिँ शिक्षक अनि नानीहरूमा एउटा भिन्नता आइरहेको छ एउटा दूरत्व बढिरहेको छ हो नानीहरूले अनलाइन क्लासेसहरू गर्दैछ तर एउटा दूरत्व बढिरहेको छ र जहाँसम्म मलाई लाग्छ दार्जिलिङमा कोरोना केही मात्रामा हाँस्यो आइरहेको छ र त्यसले गर्दाखेरि अब घरभित्रै बसेर पनि भएन केही बाहिर निस्केर केही त राम्रो काम गरौँ भन्ने पक्षमा साथसाथै यो कार्यक्रम जहाँसम्म मलाई लाग्छ हरिदास हत्ता सुधार सम्मेलन र अन्य समूहहरू मिलेर हामीले यो अर्गनाइज गर्दाखेरि निश्चय नै यो एउटा ऐतिहासिक कार्यक्रम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ किनभने यो विगतमा यस्तो केही पनि भएको थिएन र जति पनि हाम्रा अग्रजहरू कलेज लेभलदेखि नर्सरी लेभलसम्म धेरै व्यक्तिहरूले धेरै राम्रा राम्रा उपाधिहरू डक्टरेट उपाधिहरू पाएका छन् र आज ती डक्टर्सहरू जसले विभिन्न विषय विधामा उनीहरूले पाए उनीहरूलाई आज हामी ससम्मान उनीहरूलाई सम्मान पनि गर्न लागिरहेका छौँ लगायत विभिन्न स्कुलहरू शिक्षकहरूले जहाँ जहाँ जे जे स्कुलबाट बिलङ गरे पनि उहाँहरू सबैलाई नै आज हामी फेलिसिटेसन गर्दैछौँ र मलाई लाग्छ यो एउटा नौलो प्रोग्राम हुन्छ जहाँसम्म विशेष हामीले बाहिर सायदै बाहिरबाट हामी कुनै पनि प्रमुख अतिथिहरू निम्ताउन सकेनौँ किनभने यो जहाँसम्म यो छ दिनभित्रको कार्यक्रम छ दिनको सरसल्लाहभित्र गरेको कार्यक्रम हो अघि त्यसले गर्दाखेरि यहाँनिर सिनियर सिटिजनहरू नै लाई नै आज हामी उहाँहरूलाई नै हामी अतिथिको रूपमा हामीले लिएका छौँ र साथसाथै एउटा यो च्यानल मार्फत मैले भन्नुपर्छ यो कार्यक्रम अर्गनाइज गर्नुको निम्ति समाज जुन छ समाजको हामीले एक पैसा पनि यहाँनिर लगानी गरेका छैनौँ र जुन चाहिँ यो कार्यक्रम गर्नको निम्ति मन मिल्ने तन मिल्ने यो एउटा राम्रो कार्यक्रम हो भनेर ज जसले हामीलाई उत्साहित गरे म ती व्यक्तिहरूबाट नै आज हामीले कन्ट्रिब्युसन गरेर यो कार्यक्रम सम्पन्न गर्दैछौँ अनि अर्को भाइ के अरे हाम्रो यो वर्ष चाहिँ 75 इयर्स हाम्रो इन्डिपेन्डेन्ट 1947 यो समाज स्थापित भएको र 75 इयर्स चल्दछ अहिले र यो 75 इयर्समा चाहिँ अस्ति हामीले 75+ हाम्रो 75 भएकोले गर्दा 75+लाई हामीले फेलिसिटेट गऱ्यौँ घर घरमा गएर कति आउनु नसक्नेहरूलाई घर घरमा गएर प्रायः घर घरमै गएर हामीले उनीहरूलाई होइन सम्मान दियौँ त्यहाँदेखि फेरि अर्को चाहिँ 75+हरूलाई फेरि हामीले भ्याक्सिन पनि गरायौँ र यो कार्यक्रम हाम्रो यो 75 गर्दाखेरि चलिरहेको छ र चल्दै जानेछ